आज स्पीड लिमिट को चाहिँ चेक भइराखेर न छ होसियारे यता आउनु आहा यो भ्याली भित्र चाहिँ 51 ठ्याकेर नि यस्तो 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 गरे गरे गर्नु पर्छ त्यो जहिले आन्दोलन चल्छ आन्दोलन गर्ने ठाउँ नै यही हो सो हेलो नमस्ते सबैजनालाई वेलकम ब्याक टु आवर युट्युब च्यानल होप हजुरहरू सन्चै हुनुहुन्छ होला हामी पनि सन्चै छ आज चाहिँ अब धेरै पछिबाट अझ भ्लग गर्ने मुड आयो होइन अब यस्तो बिजी पनि थियौँ अहिले चाहिँ हामी ठ्याक्कै यो भक्तपुरमा छौँ बाग बजारतिर जान्छौँ पहिलो सुर होइन यहाँको डेस्टिनेसन बाग बजारसम्म हुन्छ थुप्रै काम छ त्यहाँ असलको सामानहरू लिन पर्ने छ क्या अब त्यहाँ दिन्छौँ घरतिर जाने सुर छ अब हेरौँ के हुन्छ बाटो बाटोमा है अहिले चाहिँ हामी जडीबुटी पुग्न लायौँ है निस्किँदैन मेरो पछाडि चाहिँ सागर छ अब यहाँ हामी राइट लिख्छौँ सिधै हामी कोटेश्वरतिर राख्छौँ यहाँ यस्तो जाम हुन्छ आज स्पिड लिमिटको चाहिँ चेक भइरहेको रहेनछ होसियारे यता आउनु आहा अनि भक्तपुरतिर ठ्याक्कै कोटेश्वरदेखि भक्तपुर कलङ्कीतिर अब कता कता छ है स्पिड लिमिट हो यो भ्यालीभित्र चाहिँ 51 ठ्याक्क 51 रहेछ है त्योभन्दा धेरै भयो भने चाहिँ अनि चिटकालिहाल्ने है एक्सिलेटर दबाएको हुन्छ मिटरमा हेरेको हुन्न अगाडि स्पिड चेक हुन्छ अब कति 51-52 यो अलि 53 गइसकेको छ यतिमै यस्तै हो टक्क लाएर यस्तो गरेर यस्तो हिँडालिदिउँ न भनेको न अगाडि नै जाम छ हामी चाहिँ कोटेश्वर ठ्याक्क चोकमै छौँ ट्राफिक होला नि हात कस्तो दुख्छ होला है मेरो नि यस्तो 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 गरे गर्नुपर्छ के हो मौसम त एक्कासी च्यालेन्ज हान्थ्यो पानी पर्छ क्या हो अघिसम्म त घाम लगाइरहेको थियो यो बाटो पनि क्या सफा लाग्यो हेर मलाई त अहिले यहाँ चाहिँ अब फेरि जामे भयो भने चाहिँ एयरपोर्टतिर पुगिन्छ एयरपोर्ट ट्राभल गौशाला हुँदै जाने यतातिर चाहिँ अब सिधै माइती घर निस्किने माइती घर सिंहदरबार नयाँ बानेश्वर अब कता कता हुन्छ बागमती कम्युनिटी क्याम्पसरे त ट्राफिक सरहरू पनि लास्टै कडक टर्न बनिदिनु जता गयो त्यति चिटकाल दिनुहुन्छ है कुनै कुनैलाई हान्नै पर्छ त्यो चाहिँ हामी टक्क लगाएर बानेश्वर पुग्न लायौँ है बानेश्वर चोक अरूको लेनमा त हान्नै हुन्न अरे सारे अब स्पिड लिमिट भयो 1000 नर्मल भनेको 1500 नर्मल अहिलेको नर्मल भनेको 1500 ठ्याक्क जस्तो यो लेन काट्यो साइड कुस गऱ्यो भने पनि 1500 रुपियाँ झ्याम्मै गयो यतातिर के हो आन्दोलन चल्दा रहेछ त्यहाँ चाहिँ जहिले आन्दोलन चल्छ आन्दोलन गर्ने ठाउँ नै यही हो यसो आन्दोलन गर्नुहोस् हो केही नियाज आयो छ अनि यहीँ आउने है ठ्याक्क माइटी घरको ठ्याक्क चोककैमा सो राइट नाउ वी आर इन सिंहदरबार सो यु क्यान सी यो सब सिंहदरबारको राज्य हो अब यहाँ चाहिँ हामी राइट दिख्छौँ त्यसपछि हाम्रो सानो काम छ सानो काम निप्टाएर भेट्नुपर्छ हजुरहरूलाई होइन कता यता राइट होइन अगाडिको बिल्डिङ कुन बिल्डिङ हो भाइ यो अपार्टमेन्ट हो कि के हो त्यो गाई जो बाइकको अगाडिको टायर चाहिँ पुरै चिल्लो भइसक्यो है सर त्यही भएर मैले चाहिँ अब अलि राम्रोसँग कुदाउनु पर्ने बिच बाटोमा चाहिँ केही असर नपर्ला नि हिलोमा गयो कि अब हिलो त देख्नै हुन्न ऊ परैदेखि देख्नु हुन्न मेरो बाइकलाई त चिख्लाइहाल्छ कसले सुता हात त्यो गाई हाम्रो काम चाहिँ यहीँ छ है एउटा सामान त्यो सामानहरू लिइसकेपछि हजुरले भेटौँ गाई हामीले चाहिँ सामानहरू लिइसकेपछि खाजा खाइसकेपछि हामी निस्क्यौँ अनि मेरो चाहिँ यो माइकले सपोर्टै गरेन के अनि त्यो कारणले चाहिँ मेरो सबै भिडियो अब साउन्ड बिनाको भिडियो आइदिएको छ त्यो कारणले मैले हजुरहरूसँग यसरी बोल्नु परेको छ अब आजलाई चाहिँ यति नै गाइज अब अरू कुरा पछि गरौँला यो भिडियोमा चाहिँ हजुरहरूले गएर अब राम्रो रेस्पोन्स गरिदिनु होला अनि सक्दो सब्सक्राइब गर्नु होइन गाइज अब अरू त मैले के भनौँ अब त मैले ठुलो कुरो केही माग्दिनँ जस सपोर्ट गर्नु अनि यो भिडियो मन पराइदिनु अनि म हप्तामा चाहिँ एकचोटि भिडियो हाल्ने गर्छु होइन यस्तै यो टु सी यु इन नेक्स्ट ब्लग